नमस्कार, यो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। निर्वाचन आयोगले साना दललाई पनि उनीहरूकै चुनाव चिन्ह दिने निर्णय गरेको छ। आयोगको यो निर्णय सकारात्मक र स्वागतयोग्य छ। दल दर्ता गर्ने, निर्वाचन चिन्ह पनि तोक्ने, तर त्यो निर्वाचन चिन्ह लिएर चुनाव लड्न नपाउने प्रावधान असंगत मात्र नभई विभेदकारी पनि थियो। 5 वर्ष अघिको जनमतका आधारमा राष्ट्रिय मान्यता प्राप्त दलको आधारमा हुन लागेको विभेद आयोगले सच्याएको छ। लोकतन्त्र र बहुदलीय राजनीतिक पद्धति अंगालेको देशमा जे गलत भइरहेको थियो त्यो सच्याएको छ। आयोगको यो साहसिक निर्णयसँगै अब यस अन्योल र अस्पष्ट भएको कानुनी प्रावधानहरू पनि परिमार्जन गर्नुपर्छ। अब आयोगसँगै सरकार र ठूला साना सबै दलको कार्यभार चुनावलाई निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा सम्पन्न गर्नुपर्ने हुनेछ। यता स्थानीय तहको निर्वाचनमा मुलुक होमिरहेको बेला दर्जनौं जनप्रतिनिधिहरू भ्रष्टाचारको आरोपका मुद्दा खेपिरहेका छन्। जनताको सेवा गर्छु भनेर जितेर आएकाहरू तिनै जनतासँग घुस लिनेदेखि राज्य कोषको अनाधिकृत दोहन गरिरहेको पाइएको हो। त्यस्तै दर्जनौं जनप्रतिनिधिहरू भ्रष्टाचार भएका आपराधिक गतिविधिमा संलग्न भएको पनि पाइएको छ। स्थानीय सरकारमा सबैभन्दा धेरै बेरोजगारी पनि देखिएको छ। यो परिवेशमा लोकतन्त्रमा गल्ती सच्याउने निर्वाचनबाट मात्रै हो। आसन्न स्थानीय तह निर्वाचनमा योग्य, क्षमतावान र स्वच्छ आचरणका व्यक्तिहरूलाई प्राथमिकतामा राख्न राजनीतिक दलहरूको ध्यान पुग्न जरुरी छ। विगतको कमजोरी दल र तिनका नेताहरूबाटै भएको हो। सच्याउने जिम्मेवारी पनि उनीहरूकै हो। अब न्यूज बुलेटिनका हेडलाइन्स। साना दलहरूको मागमा लचकता अपनाउने निर्वाचन आयोगको निर्णय, स्थानीय चुनावमा आफ्नै चुनाव चिन्ह दिने। संसद अधिवेशन अन्त्य हुँदा महत्त्वपूर्ण विधेयकहरू अलपत्र, कानुन निर्माणको थलोलाई राजनीति गर्ने मैदानमा परिणत गर्ने दलहरू भत्ता लिनमा भने अग्रसर। हिसाब किताब गर्दा 8 देखि 10 लाख रुपैयाँको हाराहारीमा चाहिँ प्रति बैठक खर्च हुन्छ। स्थानीय तहको बेरोजगारीको आँकडा निरन्तर उकालो लाग्दै जनप्रतिनिधिहरू नै आपराधिक गतिविधिमा संलग्न हुँदा सुशासनको प्रत्याभूति हुन सकेन। कसुर गरेर हामीले विशेष अदालतमा मुद्दा दायर गरेको चाहिँ जम्मा 6वटा। विदेशी मुद्राको सञ्चितलाई असर परेको भन्दै क्रिप्टोको अवैध कारोबार रोक्ने सरकारको नीति, कडा निर्देशन जारी गरे पनि कारोबार नियन्त्रणमा आउनेमा भने आशंका। हामीले लिगल र यो करेन्सीमा कारोबार हुन्छ भनेर भन्न त मिलेन। र रोहित पौडेलको प्रेरणादायी ब्याटिङसँगै पपुवा न्युगिनीमाथि नेपालको रोमाञ्चक जित। विश्व क्रिकेट लिगमा 2 विकेटको जित हात पारेको नेपालले अब युएईसँग खेल्ने। हामी निरन्तर न्युजमा छौं। साना दलहरूले स्थानीय तहको चुनावमा आफ्नै चुनाव चिन्ह पाउने भएका छन्। निर्वाचन आयोगको बुधबार बसेको बैठकले राष्ट्रिय दलको मान्यता नपाएका दलहरूलाई सशस्त्र दलीय चुनाव चिन्ह दिने निर्णय गरेको हो। स्थानीय तह निर्वाचन ऐनको दफा 26 मा राष्ट्रिय मान्यता प्राप्त दललाई मात्र दलीय चुनाव चिन्ह दिने व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 52 मा प्रतिनिधि सभामा समानुपातिकतर्फ 3% र प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जित्ने दललाई मात्र राष्ट्रिय दलको मान्यता दिने व्यवस्था छ। यसअनुसार 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले मात्र दलीय चुनाव चिन्ह पाउने थिए। अन्य 73 दलका उम्मेद्वारले स्वतन्त्र उम्मेद्वारको चुनाव चिन्ह लिनुपर्ने थियो। यो प्रावधानमा असन्तुष्टि जनाउँदै साना दलहरूले आफ्नै चुनाव चिन्ह पाउनुपर्ने माग गरेपछि आयोगले यस्तो निर्णय गरेको हो। तर आयोगले यसका लागि केही शर्त भने अघि सारेको छ।
राष्ट्रिय मान्यता नपाएका दलहरूले कुन जिल्लामा जिल्ला स्तरको संगठनात्मक संरचना छ भन्ने विवरण केन्द्रीय पदाधिकारीबाट प्रमाणित गरी 6 चैतभित्र आयोगलाई बुझाउनु पर्नेछ। जिल्ला निर्वाचन कार्यालयले चेक जाँच गर्दा विवरण मिलेमा विवरण बुझाउने दलहरूको चुनाव चिन्ह राखेर मतपत्र छापिनेछ र उम्मेदवारी दर्तापछि सम्बन्धित दलकै चुनाव चिन्ह दिने आयोगले जनाएको छ। आयोगले मागेको विवरणहरू नबुझाउने दलका उम्मेदवारहरूलाई भने स्वतन्त्र उम्मेदवारलाई प्रदान गरिने चुनाव चिन्ह नै प्रदान गरिनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 21औं वार्षिकोत्सवको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले सुरक्षा नीति, प्रतिरक्षा नीति लगायतका नीतिलाई सरकारले कार्यान्वयनमा लगेको दावी गर्नुभएको हो। सरकारले राष्ट्रिय सुरक्षा नीति र यस क्षेत्रको प्रभावकारिताका लागि एकीकृत कार्ययोजना तयार गरी सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाउने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले एकीकृत कार्ययोजनाको प्रगति अनुगमन गर्ने जिम्मेवारी समेत राष्ट्रिय सुरक्षा परिषदको सचिवालयलाई प्रदान गरिएको पनि बताउनुभयो। उहाँले आफ्नो जिम्मेवारीलाई प्राथमिकताका साथ पूरा गरी राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनमा सचिवालयले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा राखेको पनि बताउनु भएको थियो। 5 दलीय गठबन्धन सरकार बनेदेखि नै संघीय संसद प्रभावकारी रूपमा सञ्चालन हुन सकेन। 10औं अधिवेशनका 11वटा बैठक आह्वान गरियो तर विपक्षी दलको निरन्तरको अवरोधका कारण एमसीसी सम्झौता पारित गर्ने बाहेकका कुनै पनि महत्त्वपूर्ण काम यस अवधिमा हुन सकेनन्। महत्त्वपूर्ण विधेयकहरू विचाराधीन अवस्थामा रहेका बेला हठात रूपमा चालु अधिवेशन अन्त्य गरिएसँगै सरकारको आलोचना हुन थालेको छ। एक रिपोर्ट। विपक्षी दल नेकपा एमालेको अवरोध कायमै रहेको अवस्थामा संघीय संसदको चालु अधिवेशन अन्त्य गरिएको छ। गत भदौ 23 गतेदेखि आह्वान गरिएको 10औं अधिवेशन चैत्र 1 गते मध्यरातदेखि लागू हुने गरी अन्त्य गरिएको हो। यो अवधिमा प्रतिपक्षी दल नेकपा एमालेको चर्को नाराबाजीका बीच चालु बजेट पास गर्ने र एमसीसी सम्झौतालाई अनुमोदन गर्ने बाहेकका अन्य महत्त्वपूर्ण काम हुन सकेनन्। भदौ 23 गतेदेखि कार्तिक 11 गतेसम्म चलेको अधिवेशनको पुरै अवधि र मङ्सिर 28 गतेदेखि चैत्र 1 गतेसम्म चलेको अधिवेशनभर एमालेले विरोध जारी नै राख्यो। एमालेको निरन्तरको अवरोधकै कारण चालु अधिवेशन अन्त्य गर्नु परेको सत्ता पक्षको तर्क छ। गैर जिम्मेवार प्रतिपक्ष परेपछि कहिलेकै मुलुकले यस्ता समस्या बिहोर्नुपर्छ। त्यसैले जनतासँग गाँसिएका महिलासँग एसिड फाल्ने विधेयक, नागरिकता विधेयक, प्रहरीसँग गाँसिएका विधेयक, निजामती ऐनसँग गाँसिएका विधेयक, यी धेरै विधेयकहरू हाम्रो गैर जिम्मेवार प्रतिपक्षको कारणले गर्दा संसदमा बहस पनि हुन सकेन, पारित पनि हुन सकेन। यता प्रतिपक्षी दल नेकपा एमाले भने सरकारको गैर जिम्मेवारीपनका कारण चालु अधिवेशन हठात रूपमा अन्त्य गरिएको आरोप लगाउँछ। एमालेले संसदमा विरोध गरे पनि विधेयकहरू अगाडि बढाउन नरोकेको भन्दै यही कारण देखाउँदै अधिवेशन अन्त्य गर्नु पर्यो भन्नु हास्यास्पद रहेको उसको तर्क छ। छापामार शैलीमा झ्यालबाट बारदालीबाट हामफालेर आएर पनि आफ्नो एजेन्डा पेश गर्नुहुन्छ, त्यहाँ अवरोध छ भने अब भन्नलाई एमालेले केही गर्न दिएन भन्ने, आफ्ना कुरा गरिरहने र संसदमा केही पनि उपलब्धिविहीन तरिकाले संसदलाई चाहिँ सक्ने काम उहाँहरूले गर्नुभएको छ। प्रतिपक्षीको निरन्तरको अवरोध र विपक्षीलाई साथमा लिन नखोज्ने सत्ता गठबन्धनको प्रवृत्तिका कारण सदन बन्धक बनेको कतिपयको बुझाइ छ। संसदलाई सरकार र प्रतिपक्षी दल लुकामारी खेल्ने थलो बनाउनु भन्दा अधिवेशन अन्त्य गर्नु नै उपयुक्त भएको उनीहरूको तर्क छ। लामो समयदेखि अधिवेशन चल्यो तर एक दिन पनि राम्रोसँग अधिवेशन चल्न सकेन। अधिवेशनले बिजनेसहरू अगाडि बढाउन सकेन र एउटा पार्टीको खास गरेर एमालेको जसरी निरन्तर विरोध जारी रहिरह्यो, यसले गर्दा अधिवेशन अन्त्य गर्नु बाहेकको अर्को विकल्प सरकारसँग यस महिनामा थिएन। संघीय संसदमा 57वटा विधेयकहरू अलपत्र रहेका छन्, जसमध्ये प्रतिनिधि सभामा 45 र राष्ट्रिय सभामा 12वटा विधेयक रहेका छन्। नागरिकता सम्बन्धी विधेयक, संघीय निजामती कर्मचारी सम्बन्धी विधेयक र लोकसेवा आयोग सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण बिजनेस यति बेला सदनमा छन्। विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई मास्न लागेको भन्दै फरक सिद्धान्त भएका दलहरू एकै ठाउँमा आएर गठबन्धनको सरकार बनेको हो। तर हाल सरकारले संसदलाई गतिशील बनाउने भन्दा पनि आफू अनुकूलका काममा मात्र प्रयोग गर्दा सदन प्रभावकारी बन्न नसकेको हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। प्रमुख प्रतिपक्षी नेकपा एमालेले आगामी स्थानीय तहको निर्वाचनको तयारीमा केन्द्रित हुन सांसदहरूलाई निर्देशन दिएको छ।
संसद भवन नयाँ बानेश्वरमा बिहिबार बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले एमालेको एजेन्डाका साथ निर्वाचन केन्द्रित भएर गाउँ गाउँमा जान निर्देशन दिएका हुन्। बैठकमा ओलीले स्थानीय तहको चुनावमा 65 देखि 70% सिटमा जित हासिल हुने दावी गरेका छन्। बैठकले संसदको अधिवेशनमा सत्तारूढ गठबन्धनले आफ्नो उद्देश्य मात्र पूरा गरेको र जनताको समस्याका बारेमा छलफल गर्न गठबन्धन र सभामुखले कुनै प्रयास नगरेको निष्कर्ष निकालेको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। संसद अधिवेशन अन्त्य गरेर प्रधान न्यायाधीशमाथिको महाअभियोग पास गर्ने नियतले नल्याएको पुष्टि भएको उनले बताएका छन्। अदालतलाई गिजोल्ने र सम्मानित सर्वोच्च अदालतलाई गुटबन्दीको शिकार बनाउने र अदालतलाई सधैँभरि अस्थिरतामा चाहिँ रुमल्लिरहन राखिरहन चाहने उहाँहरूको त्यो दुराशयका कारणले आएको छ र यसलाई जतिसक्दो लिङ्गरिङ गर्ने, एकदमै ढिलो गर्ने र त्यसलाई पास हुनका लागि चाहिँ वा फेल हुनका लागि कुनै अवसरै प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। बैठकमा अध्यक्ष ओलीले सरकारको गलत कामको भण्डाफोर गर्न पनि निर्देशन दिएका छन्। सर्वोच्च अदालतले नागरिकता अध्यादेश विरुद्ध परेको रिट खारेज गरेको छ। आज सर्वोच्च अदालतको संवैधानिक इजलासबाट रिट खारेज गरिएको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई सहितको संवैधानिक इजलासले रिट खारेज गरेको हो। नागरिकता अध्यादेश विरुद्ध वरिष्ठ अधिवक्ता बुढबहादुर कार्की सहितका 3 छुट्टा छुट्टै रिट परेका थिए। उक्त रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई बेपक्षी बनाइएको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 9 जेठ 2078 मा नागरिकता अध्यादेश ल्याएको थियो, तर सर्वोच्चले 27 जेठमा अध्यादेश कार्यान्वयनमा रोक लगाएको थियो। रिट निवेदकका अनुसार अध्यादेश प्रतिनिधि सभामा पेश भएको 60 दिनभित्र विधेयकको रूपमा पारित नभएर निष्क्रिय भएका कारण रिटमा केही गर्नु परेन भन्दै संवैधानिक इजलासले रिट खारेज गरिदिएको हो। हामी निरन्तर न्यूजमा छौं। स्थानीय निकायमा बेरोजगारको आँकडा उच्च हुने समस्या पुरानै हो। यसले हालसम्म पनि निरन्तरता पाइरहेको महालेखा परीक्षक कार्यालयको प्रतिवेदनले देखाएको छ। बजेटको दुरुपयोग, स्थानीय निकायका पदाधिकारीको गैर जिम्मेवारीपन, आयोजनाको बेथिति लगायत समस्याले बेरोजगारको आकार प्रत्येक वर्ष बढ्दो क्रममा छ। बेरोजगारको आकार बढिरहँदा स्थानीय तहमा आर्थिक अनियमितता बढेको पुष्टि भइरहेको छ। एक रिपोर्ट। स्थानीय निकायहरू अधिकार सम्पन्न भएका छन्। विगतमा स्थानीय निकायमा अधिकार कम हुने गरे पनि हाल यस्तो अवस्था छैन। तर स्थानीय निकायले अधिकारको प्रयोग गर्ने क्रममा गल्ती गरिरहेको छ। पछिल्ला वर्षहरूदेखि नियमित रूपमा बढिरहेको बेरोजगारीले अझै निरन्तरता पाएको हो। आर्थिक वर्ष 2075-76 को महालेखा परीक्षणको कार्यालयको प्रतिवेदनले बेरोजगारको आकार 37.48 करोड रुपैयाँ अर्थात् 5% रहेको देखाएको छ। आर्थिक वर्ष 2074-75 मा बेरोजगारको हिस्सा 23.77 करोड रुपैयाँ अर्थात् 4% रहेको छ। आर्थिक वर्ष 2074-75 को तुलनामा आर्थिक वर्ष 2075-76 मा बेरोजगार 13.70 करोड रुपैयाँले बढेको तथ्याङ्कले देखाएको हो। विगतको परिदृश्य जस्तै यो अवधिमा पनि बेरोजगारको आकार बढ्दो क्रममा नै रहेको पुष्टि गरेको छ। 75-76 मा आएर 37.48 करोडमा आयो। त्यस्तै अनि 76-77 मा आएर त्यो चाहिँ 40.73 करोडमा आयो। भन्दाखेरि बेरोजगार सरदर चाहिँ खर्चको तुलनाले उसले चाहिँ बेरोजगार बढ्दो क्रममा छ। बेरोजगारको आकार प्रत्येक वर्ष बढ्दै जानुको कारण बजेटको दुरुपयोग, स्थानीय निकायका पदाधिकारीको गैर जिम्मेवारीपन, आयोजनाको बेथिति रहेको छ। चुनावमुखी कार्यक्रममा टुक्री आयोजनामा बजेट तर्जुमा गर्नाले पनि बेरोजगारलाई बढाइरहेको छ। स्थानीय तहमा हरेक साल बेरोजगारको अनुपातमा वृद्धि आउँदा आर्थिक अनियमितता बढेको आशंका बढिरहेको छ। बेरोजगारका कारण आयोजनाको लागत बढेर महँगो पर्न गएर राज्यलाई ऋणको भार थुपार्ने काम मात्र भएको तर्क पनि गरिएको छ। स्थानीय तहका पदाधिकारी, प्रदेश पदाधिकारीहरू, प्रदेश जुन मुख्यमन्त्रीहरूले जथाभावी चाहिँ मन्त्रालय सङ्ख्या बढाइदिँदा एउटा जनताप्रति कामको विश्वास दिलाउन नसक्ने र एउटा भनौँ न सर्वसाधारणले चाहिँ सेवा पाउन वञ्चित हुने र आयोजनाको लागत बढ्ने, त्यसले गर्दा आयोजनाको लागत बढ्नु भनेको नेपाली जनताको थाप्लोमा ऋणभार थपिनु
यो समस्या पुरानै भएकाले यसबारे सम्बन्धित निकायले ठोस कदम चाल्नुपर्ने भए पनि यसमा ध्यान पुगेको पाइँदैन। विज्ञहरू भने बेरोजुको सन्तुलनमा राख्नका लागि आन्तरिक नियन्त्रण प्रणाली कार्यविधि तर्जुमा गर्न सुझाव दिन्छन्। विज्ञहरू भने बेरोजु सन्तुलनमा राख्नका लागि आन्तरिक नियन्त्रण प्रणाली कार्यविधि तर्जुमा गर्न सुझाव दिन्छन्। अब आउने दिनमा स्थानीय सरकारहरूले आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी कार्यविधि तर्जुमा गर्ने, त्यसलाई पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जाहेर गर्न सक्यो भने र सोही अनुसार काम गर्न सक्यो भने चाहिँ हामीले आउने 5 वर्षभित्रमा स्थानीय तहमा चाहिँ शून्य बेरोजु देख्न सक्ने सम्भावना चाहिँ छ। सवारी साधन र भत्तामा मनपरी खर्च, आयोजनाको व्यतिथि, बजेट तर्जुमा त्रुटि लगायतले बेरोजुको आकार बढिरहेको छ। बढ्दो बेरोजुका कारण राज्यलाई ऋणको भार थुपार्ने काम मात्र भएको छ। आम नागरिक र राज्यलाई आर्थिक रूपमा क्षति पुर्याइरहेकाले यसलाई सन्तुलनमा राख्न सशक्त कानुन र इच्छा शक्ति चाहिन्छ, अन्यथा यो समस्या जटिल बन्दै जानेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गिनी र मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। सत्ता पक्षको अकर्मण्यता र प्रतिपक्षको गैर जिम्मेवारीको चेपुवामा परेको संसद काम विहीनकै अवस्थामा अन्त्य भएको छ। सत्ता पक्ष र प्रतिपक्षको जुहारी खेल्ने थलोमा परिणत हुँदा नीति, नियम र कानुन निर्माण गर्ने जनताको सर्वोच्च संस्था संसद गतिशील हुन सकेन। प्रत्येक बैठकमा नाराबाजी गर्दै बैठक अवरोध हुने गरे पनि सांसदहरूले काम नै नगरी तलब भत्ता र अन्य सुविधा भने लिइरहेका छन्। एक रिपोर्ट। भदौ 23 गते यता प्रतिपक्षी नेकपा एमाले लगातार संसद अवरोध जारी राखेको छ। सत्ता पक्ष, प्रतिपक्ष र सभामुख बीचको त्रिकोणात्मक टकरावका कारण कानुन निर्माणको सर्वोच्च थलो प्रतिनिधि सभाको औचित्यमा अनेक प्रश्नहरू उठिरहे। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद विघटनको निर्णय सही साबित गर्न हर सम्भव प्रयास गरिरहेको छ। यता सरकार भने आफू अनुकूल विधेयक पारित गर्ने तर जनतासँग प्रत्यक्ष सरोकार राख्ने अन्य विधेयक अगाडि नबढ्नुमा प्रतिपक्षीको दोष देखाउनमा ऊर्जा खर्च गरिरहेको छ। संसदमा बजेट पारित, एमसीसी सम्झौता अनुमोदन बाहेकका बिजनेसमा काम नहुँदा संसद गतिहीन बन्यो। नेकपा एमाले यी सबको दोष सत्ता पक्षलाई थोपारेर पानीमाथिको ओभानो बन्न चाहेको छ। परमादेशबाट सरकार उत्पत्ति भयो अदालतबाट, त्यो नै स्वयं अवैधानिक थियो, संविधानको स्पिरिटभन्दा बाहिर थियो र स्पिरिटभन्दा बाहिर गएर मुद्दा खेपेर बनाएको सरकारले संसदलाई प्रभावकारी त बनाउँदैन। आफ्नो काम गर्नुले केही बाँकी राखेन, तर विपक्षीले विरोध गरेको कुरालाई कुनै रेस्पोन्स गरेन। संसदको बैठकमा कानुन निर्माणको काम अगाडि बढ्नुपर्ने हो, जनसरोकारका सवालमा छलफल हुनुपर्ने हो, तर पछिल्लो 7 महिनादेखि संसद बैठक अवरोधको शिकार भइरहेको छ। एक दिन बैठक बस्दा सांसदहरूले जनहित 2000 भत्ता पाउने गरेका छन्। संसदसँग आबद्ध कर्मचारीहरूले यस्तो भत्ता पाउँछन्। एक पटक बैठक आह्वान गर्दा भत्ता शीर्षकमा मात्र 10 लाख रुपैयाँ खर्च हुने गरेको छ। सबै चिजको चाहिँ हिसाब किताब गर्दा 8 देखि 10 लाख रुपैयाँको हाराहारीमा चाहिँ प्रति बैठक खर्च हुन्छ। अब एक दिनमा लामो बैठक भए पनि छोटो बैठक भए पनि खर्च त्यही अनुपातमा हुन्छ। यो भनेको ठुलो सङ्ख्या एमाउन्टमा चाहिँ खर्च हो। अब त्यसको एउटा छलफलको विषय, समीक्षाको विषय हुन सक्छ। भत्ता लिने सांसदको लाइनमा सत्ता पक्षको पनि उपस्थिति हुन्छ, तर उनीहरू संसद अवरोध गर्दै भत्ता लिएको भन्दै प्रतिपक्षीको चर्को आलोचना गर्न पछि पर्दैन। नेकपा एमालेका सांसदहरूले केपी शर्मा ओलीजी स्वयंले पनि यो चाहिँ नि संसद चल्न नदिएको अवधिमा हामी तलब खान्न भनेर भन्न सकेका छैन। अनि उहाँहरू आरोपहरूलाई लाउनुहुन्छ, आफूले चाहिँ नि अवरोध गर्नुहुन्छ, आफूले चाहिँ नि संसदलाई बन्द गराउने काम गर्नुहुन्छ, तर तलब चाहिँ नि हामी खाँदैनौँ भनेर भन्न सक्नु हुँदैन। जनमत पाई कानुन निर्माण गर्ने प्रतिबद्धता सहित संसद प्रवेश गर्न हतारिने दलहरू जिम्मेवारी पालनामा उदासीन बनिरहेका छन्, जसले प्रत्यक्ष असर जनसरोकारका मुद्दामा परेको हो। सत्ता पक्ष हुँदा एउटा व्यवहार र प्रतिपक्षीमा जाँदा अर्कै व्यवहार गर्ने दोहोरो चरित्रका कारण समेत संसद प्रभावहीन बनिरहेको छ। जनताबाट उठाइएको कर लिएर जनताका लागि काम गर्ने जिम्मेवारी पूरा नगर्ने प्रवृत्तिले बढावा पाउँदा यसले राजनीतिक अराजकतालाई मलजल गरिरहेको छ। यो अवस्था अन्त्यका लागि सबै पक्ष सजग हुनुपर्ने होइन र? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताएका छन्। बुधबार राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 21औं वार्षिक उत्सवको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले सुरक्षा नीति, प्रतिरक्षा नीति लगायतका नीतिलाई सरकारले कार्यान्वयनमा लगेको दावी गरेका हुन्। सरकारले राष्ट्रिय सुरक्षा नीति र यस क्षेत्रको प्रभावकारिताका लागि एकीकृत कार्ययोजना तयार गरी सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाएको पनि उनले बताए। राष्ट्रिय सुरक्षालाई सर्वोच्च महत्त्व दिँदै सरकारले क्षेत्रको सुदृढीकरणका लागि राष्ट्रिय सुरक्षा नीति, प्रतिरक्षा नीति लगायतका नीति तथा कार्यहरूको कार्ययोजनाको कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय सुरक्षा नीति 75 को प्रभावकारी कार्यान्वयनका लागि एकीकृत कार्ययोजना तयार समेत भई सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाइसकिएको छ। प्रधानमन्त्री देउवाले एकीकृत कार्ययोजनाको प्रगति अनुगमन गर्ने जिम्मेवारी समेत राष्ट्रिय सुरक्षा परिषदको सचिवालयलाई प्रदान गरिएको पनि जानकारी गराएका थिए। स्थानीय तहको निर्वाचनपछि पूर्वाधार निर्माणमा नयाँ आयाम थपिने आशा आम नागरिकमा थियो। स्थानीय तहलाई सुशासनको प्रत्याभूति दिलाउने जिम्मेवारी पाएका जनप्रतिनिधि मध्ये धेरैले राम्रो काम गरे पनि केही भने अपराध कर्ममा लागे। सोही कारण केही जनप्रतिनिधिले अहिले बलात्कारदेखि भ्रष्टाचारसम्मका मुद्दा खेपिरहेका छन्। जनप्रतिनिधि नै आपराधिक र भ्रष्टाचार जन्य गतिविधिमा संलग्न रहँदा आम नागरिकको अपेक्षा पूरा हुन सकेको छैन। एक रिपोर्ट। स्थानीय निर्वाचन आउन 2 महिना बाँकी रहँदा पहिलो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको मूल्याङ्कन हुने क्रम सुरु भएको छ। तर केही जनप्रतिनिधिको आचरण भने मतदाताको मूल्याङ्कनको मात्रै विषय रहेन। स्थानीय चुनावको घोषणा भइसकेपछि एक साता अघि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले रौतहटको देवाही गोनाही नगरपालिकाका मेयर धर्मेन्द्र प्रसाद पटेललाई पक्राउ गर्यो। घुस लिएको अभियोगमा उनी पक्राउ परेका हुन्। यस्तै केही समय अघि मकवानपुरको कैलाश गाउँपालिकाका अध्यक्ष टङ्क मोक्तानमाथि अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। जनप्रतिनिधिहरू भ्रष्टाचारका घटनामा संलग्न रहेका यी पछिल्ला 2वटा ठूला घटनाहरू हुन्। जनप्रतिनिधिहरू स्थानीय जनताको अपेक्षा र आवश्यकता पूरा गर्ने मात्रै होइनन्, कानुनी शासन स्थापित गर्ने राज्यका वास्तविक अनुहारहरू पनि हुन्। स्थानीय निर्वाचन आउन अब 2 महिना मात्रै बाँकी रहँदा पछिल्ला 4 वर्ष यता स्थानीय निकायको नेतृत्वलाई हेर्ने हो भने जनप्रतिनिधिहरू ठूलो संख्यामा भ्रष्टाचार जन्य गतिविधिमा संलग्न रहेको पाइन्छ। चालु आवामै हेर्ने हो भने पनि अब भ्रष्टाचारकै कसुर गरेर हामीले विशेषात्मक मुद्दा दायर गरेको चाहिँ जम्मा 6वटा मुद्दा दायर गरिएको छ स्थानीय तहसँग सम्बन्धित। नेपाल प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसार गत स्थानीय निर्वाचन यता विभिन्न 52वटा कसुरमा करिब 300 स्थानीय तहका जनप्रतिनिधि विरुद्ध फौजदारी मुद्दा लागेको देखिन्छ। गाउँपालिकाका अध्यक्ष र नगरपालिकाका मेयरहरूले अभद्र व्यवहारदेखि जबरजस्ती करणी उद्योग, ज्यान मार्ने उद्योग, घरेलु हिंसा, गर्भपतन, अपहरण तथा शरीर बन्धक, जातीय छुवाछुत तथा भेदभाव, बहुविवाह लगायतका मुद्दा खेपेको देखिन्छ। विगत 3 आर्थिक वर्षको तथ्याङ्कलाई केलाउँदाखेरि चाहिँ विभिन्न कसुरमा 217वटा केसहरू चाहिँ जनप्रतिनिधिहरूको विरुद्धमा चाहिँ दर्ता भएर अनुसन्धानको प्रक्रियामा रहेको अवस्था र कुनै चाहिँ सम्बन्धित अदालतमा बुझाएर त्यसमा चाहिँ कानुनी कारबाही भएको अवस्था छ। नेपालमा भ्रष्टाचार र आपराधिक घटनाको समस्या नौलो होइन, तर यस्तो गम्भीर मुद्दामा जनप्रतिनिधि मुछिनु लज्जास्पद हो। जनताको सेवा गर्ने नाममा यस्ता पात्र स्थानीय तहको नेतृत्वमा आएकोले आगामी निर्वाचनमा मताधिकार प्रयोग गर्दा यो विषयलाई पनि ध्यानमा राख्न सके उपयुक्त हुन्थ्यो कि। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सबै प्रदेशमा समान प्रकारको सवारी साधन कर लिने व्यवस्था गर्न प्रदेश सरकारहरू सहमत भएका छन्। गण्डकी प्रदेशको राजधानी पोखरामा बुधबार सम्पन्न सबै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूको बैठकले सो सहमति गरेको हो। 20 बुधे पोखरा घोषणा पत्र जारी गर्दै बैठकले प्रदेश सरकारलाई अधिकार सम्पन्न गराउने गरी सबै प्रदेशमा एकै खालको सवारी कर, दस्तुर र जरिवानाको व्यवस्था गर्न संघीय सरकारलाई आवश्यक कानुनको व्यवस्था गर्न माग गर्ने निर्णय गरेको छ। गरिएको गण्डकी प्रदेशका
भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्काले जानकारी दिनुभएको छ। एक प्रदेशमा दर्ता भई अर्को प्रदेशमा सञ्चालनमा रहेका गाडीको नवीकरण चलिरहेको प्रदेशबाटै गर्ने व्यवस्था गर्न संघीय सरकारलाई आग्रह गरिएको गण्डकी प्रदेशका यातायात मन्त्री कुमार खड्काले बताएका छन्। ब्लू बुक नवीकरण गर्ने र कर तिर्ने कार्य एकै मितिमै हुने गरी व्यवस्था गर्न आफ्नो प्रदेशको प्रदेश सवारी तथा यातायात व्यवस्था ऐनमा संशोधन गर्न पहल गर्ने। सबै प्रदेशमा एकीकृत VRS प्रणाली लागू गर्न यातायात व्यवस्था विभागले पहल गर्ने, एकै दिन ब्लुबुक नवीकरण र कर तिर्न मिल्ने व्यवस्था गर्ने निर्णय पनि गरिएको छ। त्यसैगरी सवारी सम्बन्धी कर र जरिवाना प्रदेशको एकल अधिकारभित्र पर्ने भएकोले सबै रकम र इन्भोइस नम्बर जडानको रकम समेत प्रदेश राजस्व खातामा जम्मा गर्न माग गरिएको पनि मन्त्री खड्काले बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले संघीयताको मर्म अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। यो एकरूपताको लागि हाम्रो यातायातको दिशानिर्देश प्रस्तुत गर्नुभएको हरेक देशको पनि के गर्नुभयो भने हरेक प्रदेशमा विभिन्न किसिमको लाल हरा पीला र हरेक किसिमको लाइसेन्स थियो भने मलाई लाग्छ यसको फेरि विदेश जाँदाखेरि एउटा समस्या पर्न सक्छ। किन विदेशमा गण्डकी प्रदेश यो प्रदेशभन्दा पनि नेपाल भनेर चिनिया छ। त्यसै कारणले एकरूपता सबै प्रदेशमा हुनु पर्यो। कार्यक्रममा देशभर 5,72,000लाई स्मार्ट लाइसेन्स दिन बाँकी रहेको उल्लेख गर्दै उक्त लाइसेन्स असारसम्म दिइसक्ने यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले बताएका छन्। बैठकमा मध्य प्रदेश बाहेक अन्य प्रदेशका यातायात तथा पूर्वाधार मन्त्रीहरूको सहभागिता रहेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव गत फागुन 29 गतेको संसद बैठकमा टेबल भयो। तर टेबल भएको 3 दिनमै सरकारले संसद अधिवेशन अन्त्य गर्यो। सरकारको यो निर्णयसँगै प्रधान न्यायाधीश विरुद्धको महाभियोगको प्रक्रिया अब के हुन्छ भन्ने चासो बढेको छ। उनलाई अदालत बाहिर राखिरहन प्रक्रिया लम्ब्याउने रणनीति बनाएको आरोप लागिरहेकै बेला अधिवेशन अन्त्यको निर्णयले त्यो आरोपलाई थप बल पुर्याएको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको बैठक बुधबारका लागि बोलाइएको थियो, तर सरकारले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी संसदको अधिवेशन अन्त्य गरिदियो। बुधबारको बैठकमा प्रधान न्यायाधीश राणा विरुद्ध पेश भएको महाभियोग प्रस्तावबारे छलफल गर्ने र महाभियोग सिफारिस समितिमा पठाउने तयारी थियो। तर महाभियोगको प्रक्रिया राम्रोसँग सुरु नहुँदै अधिवेशन अन्त्य हुने भएको हो। तर अहिले सत्ता गठबन्धनमा रहेका दलहरूसँग महाभियोग पारित गर्नका लागि आवश्यक 2/3 बहुमत पुग्दैन। यो अवस्थामा महाभियोग प्रक्रिया अघि बढाउँदा प्रस्ताव पारित नहुने र प्रधान न्यायाधीश राणा पुनः अदालत फर्कने सम्भावना छ। प्रतिपक्षी नेकपा एमालेले भने महाभियोग प्रस्ताव पारित गर्ने उद्देश्यले नल्याएको दावी गरिरहेको छ। जसरी भए पनि अदालतलाई गिजोल्ने र सम्मानित सर्वोच्च अदालतलाई गुटबन्दीको शिकार बनाउने र अदालतलाई सधैँभरि अस्थिरतामा चाहिँ रुमल्लिरहन राखिरहन चाहने उहाँहरूको त्यो दुराशयका कारणले आएको छ र यसलाई जतिसक्दो लिङ्गरिङ गर्ने, एकदमै ढिलो गर्ने र त्यसलाई पास हुनका लागि चाहिँ वा फेल हुनका लागि कुनै अवसरै प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। यस्तो बेलामा नेकपा एमाले यसलाई नङ्ग्याउने, यसलाई भण्डाफोर गर्ने चाहिँ काम गर्छ। महाभियोग दर्ता भएसँगै राणा हाल निलम्बनमा परेका छन्। प्रतिनिधि सभा नियमावली अनुसार महाभियोग सिफारिस समितिले कार्यवाही प्रारम्भ गरेको बढीमा 3 महिनाभित्र सिफारिस सहितको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्नुपर्ने व्यवस्था छ। तर प्रक्रिया सुरु नहुँदा समस्या देखिएको छ। यो प्रक्रिया यसअघि पनि अलपत्र रहेकोले अधिवेशन अन्त्य हुँदा फरक नपर्ने सत्ता पक्षको दावी छ। प्रधान न्यायाधीश विरुद्धको महाभियोगको सन्दर्भमा संसद चाहिँ एमाले अवरुद्ध गरेका कारणले गर्दाखेरि पनि यो मुद्दा अल्पत्रमा परिरहेकै अवस्था रह्यो। अब संसद स्थगन भइसकेपछि पनि यो चाहिँ प्रधान न्यायाधीश विरुद्धको जुन महाभियोग छ यो फेरि अल्पत्रमै परिरहने भयो। गठबन्धनमा आबद्ध कांग्रेस, माओवादी र एकीकृत समाजवादीका 98 सांसदले फागुन 1 मा महाभियोग प्रस्ताव दर्ता गराएपछि राणा निलम्बनमा छन्। सर्वोच्च बारका अध्यक्ष पूर्णमान चाक्य भने संसद अधिवेशन अन्त्य हुँदा महाभियोग प्रक्रिया अन्योलमा परेको बताउँछन्। महाभियोगको प्रस्तावले अब जुन किसिमको स्पिड, जुन किसिमको अवधिमा यो सिद्ध्याउनु पर्ने हो त्यो सिद्ध्याउने सङ्केत चाहिँ पाइएन। त्यो नपाउनुको पछाडि के छ भनेदेखि चाहिँ अपोजिसन पार्टीले त्यो महाभियोगको प्रस्तावलाई चाहिँ सहयोग नगर्ने
वातावरण देखेको कारणबाट उनीहरूकोबाट कमिटमेन्ट नआएको कारणबाट यो चाहिँ अलिकति लम्ब्याउने प्रक्रियामा गएको। विवादमा परेका राणालाई देखाएर सत्ता गठबन्धनले कानुनी प्रक्रियामा खेलवाड गरेको प्रतिपक्षले आरोप लगाएको छ। सरकारको यस्तो अभ्यासले भोलि जोसुकै माथि पनि यस्तै दावपेच प्रयोग हुन सक्ने जोखिम रहेको भन्दै आलोचना भएको छ। प्रधान न्यायाधीश राणाको महाभियोगको निर्णय नभई संसद बैठक अन्त्यसँगै यो विषयको किनारा कहिले लाग्ने अनिश्चित भएको छ। सर्वोच्च अदालत अहिले कायम मुकायम प्रधान न्यायाधीशको भरमा छ। यो अवस्था कहिलेसम्म चल्ने हो यकिन छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेपालमा यति बेला विदेशी मुद्राको सञ्चित घट्दो क्रममा रहेको छ। चालु आर्थिक वर्ष सुरु भएदेखि नै मुलुकको विदेशी मुद्राको सञ्चितमा चाप परेको हो। यस्तै निरन्तरता पाउँदा हाल मुलुकमा 6 महिनाको आयात धान्न सक्ने जति पनि विदेशी मुद्रा छैन। यो गम्भीर अवस्थालाई नियन्त्रण गर्न सरकारले क्रिप्टोकरेन्सी लगायतका भर्चुअल मुद्रा कारोबारलाई कडाई गर्ने नीति अघि सारेको छ। तर सरकारको चाहना पूरा हुन सम्भव छ कि छैन भन्नेमा भने प्रश्न उठिरहेको छ। एक रिपोर्ट। पछिल्लो समय विश्वव्यापी बनिरहेको क्रिप्टोकरेन्सी, बिटकोइन लगायत भर्चुअल करेन्सीहरूको प्रयोग नेपालमा समेत हुने गरेको छ। विश्वव्यापी कारोबारका लागि सहज हुने भन्दै यसको प्रयोग व्यापक बनाएकोले कतिपय देशहरूले यसलाई वैधानिकता दिइसकेको छ। तर यसमा निहित जोखिमका कारण अझै पनि थुप्रै देशले यसलाई गैर कानुनी भन्दै बन्देज लगाएका छन्। नेपालमा पनि केही समय अघि मात्रै नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टो लगायतका भर्चुअल कारोबार गैर कानुनी भन्दै बन्देज गर्ने निर्णय गरेको थियो। तर भित्रभित्रै यसको कारोबार भने भइ नै रहेको भन्दै सरकारले यसमा थप कडाई गर्ने निर्णय गरेको हो। भर्चुअल माध्यमबाट हुने कारोबारलाई अवैध भन्दै कारोबार हुने सबै वेबसाइट र मोबाइल एप्लिकेसन बन्द गर्न तथा कालो सूचीमा राख्न सरकारले निर्देशन दिएको छ। तर कस्ता एप र वेबसाइट बन्द गर्ने भन्ने कुरा सरकारले प्रश्न पारेको छैन। हामीले सबै आइएसपीहरूलाई चाहिँ यो यस्तो क्रिप्टोकरेन्सी, बिटकोइन लगायतका जुवा भनेर अर्थ मन्त्रालयले परिभाषित गरेका एप्सहरू चाहिँ ब्लक गर्न, डिसेबल गर्न र त्यो चाहिँ बन्द गर्नलाई निर्देशन दिएका छौँ। त्यसको क्याटेगोराइज चाहिँ एनटिएले भन्दा नि अर्थ मन्त्रालयले नै गरे हुनाले त्यो विषयमा चाहिँ अर्थमा नै सोध्न उपयुक्त हुन्छ। नेपालमा पनि भर्चुअल कारोबार हुने गरेको तथ्यहरू धमाधम सार्वजनिक भइरहेका छन्। नेपालमा भएका वा विदेशमा बस्ने नेपालीहरूले यस्तो कारोबारमा धेरै लगानी पनि गर्ने गरेका छन्। यसरी भर्चुअल माध्यमबाट कारोबार गर्दा नेपालबाट विदेशी मुद्रा बाहिरिने गरेको छ। उसै पनि बढ्दो विलासी वस्तुको आयातले थिलथिलो बनेको विदेशी मुद्रा सञ्चितमा यो कारोबारले झनै नकारात्मक असर पारेको छ। यो करेन्सीको माध्यमबाट चाहिँ के हुन्छ त भन्दा क्यापिटल फ्लाइट हुन्छ, देशमा आउनु पर्ने पैसा आउन्न। यस्तो किसिमको अवस्थामा कुनै पनि देशको लले रिकगनाइज नगरेको, कुनै पनि यसको चाहिँ इस्यु गर्ने सेन्ट्रल ब्याङ्क नभएको यस्तो अवस्थामा चाहिँ यो करेन्सीलाई हामीले लिगल र यो करेन्सीमा कारोबार हुन्छ भनेर भन्न त मिलेन। र साथसाथै के त भन्दा यसबाट चाहिँ क्यापिटल फ्लाइट हुने सम्भावनालाई समेत विचार गर्दाखेरि यसमा चाहिँ कारोबार गर्न नेपाल जस्तो देशले त अझ हुँदैन। पछिल्ला केही घटनाक्रमले अनलाइन माध्यमबाट हुने गेमिङ तथा क्रिप्टोकरेन्सी कारोबारका कारण ठूलो मात्रामा विदेशी मुद्रा बाहिरिएको केन्द्रीय बैंकको आशंका छ। यही कारोबारका कारण रेमिटेन्स आप्रवाह समेत कम हुँदै गएको छ। सरकारले यसलाई रोक्ने त भनेको छ, तर यो कारोबारमा संलग्नलाई रोक्नका लागि ती वेबसाइट र एपहरू प्रतिबन्ध पर्याप्त होला भन्ने प्रश्न समेत यति बेला उठिरहेको छ। सरकारले नेपालमा यसलाई प्रतिबन्ध लगाए पनि भर्चुअल प्राइभेट नेटवर्क VPN का कारण यसको कारोबार रोक्न सम्भव हुन सक्नेमा भने आशंका नै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। सामान्यतया एम्बुलेन्सको काम भनेको बिरामी ओसार्नु हो। सोही कारण अस्पतालमा एम्बुलेन्स राख्ने गरिन्छ। यसलाई कल्याणकारी काम भन्दै कतिपय संस्थाले व्यक्तिगत खर्चमा एम्बुलेन्स सञ्चालन गर्ने गरेका छन्। सुपथ भाडामा सञ्चालन हुनुपर्ने ती एम्बुलेन्स सञ्चालनको खर्च अत्यधिक हुँदा प्युठानमा एम्बुलेन्स भाडामा लगाउने काम भइरहेको छ, जसले गर्दा बिरामीहरू चर्को भाडा तिर्न बाध्य छन्। एक रिपोर्ट। कुनै व्यक्ति सामान्य बिरामी हुँदा आफै अस्पतालसम्म जान सक्छन्, तर आकस्मिक अवस्थाका र अशक्तहरूलाई अस्पतालसम्म पुर्याउन एम्बुलेन्सको आवश्यकता हुन्छ। बिरामीको थप स्वास्थ्य नबिग्रोस् भनेर ती एम्बुलेन्समा प्राथमिक उपचारदेखि अक्सिजनसम्मको व्यवस्था हुन्छ। सोही कारण कतिपय मनकारी संस्थाहरूले बिरामीलाई सहज बनाउन एम्बुलेन्स खरिद गरी सञ्चालन गर्ने गरेका छन्। प्युठानमा भूपू सैनिक दाखा क्वाडी
भूपुसैनिक कल्याणकारी बादिकोट, भारतीय भूपुसैनिक रजवारा, जोन्स स्मृति देवस्थान लगायतले यस्ता एम्बुलेन्स सञ्चालन गर्न अघि सरेका हुन्। तर यस्ता कल्याणकारी उद्देश्यले सञ्चालन गर्ने भनिएको एम्बुलेन्स नाफा कमाउन प्रयोग हुने गरेको पाइएको छ। जिल्लाका ग्रामीण गाउँहरू दाङबाङ, बिजुली, अर्खा, रजवारा, बादिकोट, खोङ जस्ता ठाउँका एम्बुलेन्सलाई भाडामा चलाउन थालिएको हो। नेपाल सरकारको राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 अनुसार एक एम्बुलेन्समा 4वटा चालक राख्नुपर्छ। क र ख वर्गका एम्बुलेन्स मात्र चलाउन पाइने, 1 जना स्टाफ नर्सको व्यवस्था गर्ने लगायतको नियम छ। सोही नियम पालना गर्नका लागि एम्बुलेन्स सञ्चालकहरूलाई पत्र काटिसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। ग वर्गमा रहेका सबै एम्बुलेन्सहरूलाई ख वर्गमा स्तरोन्नति गर्नको लागि सबै एम्बुलेन्स सञ्चालकहरूलाई पत्रचार गरिसकेका छ। अरू केही सम्पर्कमा पनि आइसक्नु भएको छ र ग वर्गको एम्बुलेन्स चलाउन नपाइने नेपाल सरकारको निर्देशिका अनुसार सबै एम्बुलेन्सहरूलाई ख वर्गमा लानुपर्ने हुन्छ। ती कल्याणकारी संस्थाहरूले मासिक 15 देखि 35 हजारसम्ममा व्यक्तिगत चालकहरूलाई नै एम्बुलेन्स भाडामा दिने गरेको पाइएको हो। नियमसङ्गत रूपमा एम्बुलेन्स सञ्चालनको लागत उच्च हुने भएकाले यसलाई भाडामा लगाएर नाफा कमाउन ती संस्थाहरू पल्केको स्थानीयको आरोप छ। यता चालक भने एम्बुलेन्स सञ्चालन गरेर आफूहरूले बिरामीको सेवा गरेको बताउँछन्। डाँडापाखामा गाउँमा जान्छ एम्बुलेन्स, राति बेला ड्राइभर उठेर अनि त नभनिकन भोग नभनिकन गएर ल्याइदिएर आउँछ। यहाँ लिएपछि राताबेली डोरले कारहरूले बोकिदिने भन्दाखेरि अझ भएन भनेर ड्राइभरहरूलाई पनि कहाँ लग्ला र चुकीसम्म लग्ला भन्ने कुराहरू पनि गर्नुहुन्छ अरे कोही कोही साथीहरूले। अब त्यस्ता समस्या छन्। एम्बुलेन्सको सञ्चालन गम्भीर विषय हो, तर सम्बन्धित निकायको व्यवस्थाका कारण मापदण्ड विपरीत एम्बुलेन्स सञ्चालन हुँदा आम नागरिकको स्वास्थ्य जोखिममा परिरहेको छ। बिरामी भएको बेलामा मान्छेहरू जाने ठाउँ भनेको अस्पतालहरूमा, स्वास्थ्य कार्यालयहरूमा मान्छे उपचारका निम्ति जाने गर्छन् र हामी अप्ठ्यारोमा परेको बेलामा एम्बुलेन्स हाम्रो आँगनमा आइपुग्दाखेरि त्यो खालको हामीले सेवा प्राप्त गर्न सक्यौँ भने हामी बाँचिन्छ कि भन्ने एउटा आशा हुन्छ। तर प्युठान जिल्लामा अहिले पछिल्लो समय धेरै जस्ता एम्बुलेन्सहरू भाडामा प्रयोग भएका छन्। सरकारले एम्बुलेन्स सञ्चालनको नीति बनाउँदा यसको प्रभाव समेत मूल्याङ्कन गर्नुपर्ने हो। केन्द्रमा लागू हुने सबै नियम प्रदेश र जिल्ला तहमा समेत लागू गर्दा एम्बुलेन्स सञ्चालन गर्न सकस भएको कुरा प्युठानको घटनाले समेत देखाएको छ। यस विषयमा उदासीन बन्दा आम नागरिकले अनावश्यक जोखिम वहन गर्नुपरेकाले यसमा पर्याप्त ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि प्युठानबाट टिभी जर्नलिस्ट लोकेन्द्र सुनारको रिपोर्ट। अब हेल्थ न्यूज। नेपालमा थप 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4790 पीसीआर र 385 एन्टिजेन परीक्षणका क्रममा 82 जनामा संक्रमण देखिएको हो। बुधबार कोरोनाका कारण कसैको पनि मृत्यु भने भएको छैन। हालसम्म नेपालमा कोरोनाका कारण 11950 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 213 जना निको हुँदा हालसम्म नेपालमा 9,61,561 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 4574 सक्रिय संक्रमित आइसोलेसनमा छन् भने 106 जना क्वारेन्टिनमा रहेको पनि मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्जमा दोहोरो अङ्कको गिरावट आएको छ। बुधबार नेप्सेमा 19.65 अङ्कको कमी आएर 2631.32 बिन्दुमा आएर थामिएको हो। यस दिन 231 कम्पनीका 49,67,000 किता शेयर 37,000 पटक कारोबार भएका छन्। कारोबार रकम भने 2,57 करोड रुपैयाँमा सीमित भएको छ। निर्जीवन बीमा सबैभन्दा धेरै 77 अङ्कले सकारात्मक देखिएको छ। होटल एन्ड टुरिज्म 66, म्युचुअल फन्ड 0 अङ्कले सुधारिएको छ भने बाँकी सबै उपसूचक नकारात्मक देखिएका छन्। विकास बैंक 60, जीवन बीमा र अन्य 57, उत्पादनमूलक 44, व्यापार 36, जलविद्युत 33, वित्त 29, वाणिज्य बैंक 11, लघु वित्त 9 र लगानी 0 अङ्कले ओह्रालो लागेका छन्। सबैभन्दा बढी कमाउनेमा इमर्जिङ नेपाल रहेको छ, जसको प्रति शेयर आमदानी 9% का दरले बढेको छ। सबैभन्दा बढी गुमाउनेमा युनाइटेड इदी मर्दी आरभी हाइड्रो पावर रहेको छ, जसको प्रति किता आमदानी 4% का दरले घटेको छ। बुधबार नेपाल दूरसञ्चार कम्पनीले सर्वाधिक रकमको कारोबार गरेको छ। दूरसञ्चारको कारोबार रकम 16 करोड 36 लाख रुपैयाँ रहेको नेप्सेले जनाएको छ।
इन्डियन ऑयल कर्पोरेसनले नेपाल ऑयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। नयाँ मूल्य सूचीले नेपालमा पेट्रोलियम पदार्थको मूल्य पुनः बढ्ने भएको हो। नयाँ मूल्य अनुसार निगमलाई पेट्रोल 182 रुपैयाँ 81 पैसा पर्ने भएको छ। प्रति लिटर डिजल 169 रुपैयाँ 44 पैसा र मट्टीतेल 113 रुपैयाँ 49 पैसा लागत पुग्ने भएको हो। प्रति लिटर आन्तरिक हवाई इन्धन 131 रुपैयाँ 94 पैसा र अन्तर्राष्ट्रिय हवाई इन्धन 114 रुपैयाँ 51 पैसा लागत लाग्नेछ। त्यसैगरी एलपी ग्यासको नयाँ मूल्य प्रति सिलिन्डर 2240 रुपैयाँ 34 पैसा पर्ने हुनाले निगमको घाटा अझै बढ्ने देखिएको छ। हाल निगमले पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर 150, डिजलको र मट्टीतेलको 133, आन्तरिक हवाई इन्धनको 136 र एलपी ग्यासको प्रति सिलिन्डर 1575 रुपैयाँ तय गरेको छ। निगमले मूल्य समायोजन गरी सबै इन्धनको मूल्य बढ्ने सम्भावना उच्च छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। युवा ब्याट्सम्यान रोहित कुमार पौड्याल र आरिफ शेखको शतकीय साझेदारीमा नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 मा रोमाञ्चक जित हात पारेको छ। 15 ओभरमा 42 रन बनाउँदा 4 विकेट गुमेको अवस्थामा रोहित र आरिफले 100 रनको साझेदारी गर्दा नेपालले जित हात पार्न सफल भएको हो। प्रतियोगिता अन्तर्गत नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले पराजित गरेको हो। त्रिकोणात्मक एक दिवसीय सिरिज अन्तर्गत पिएनजीले जितका लागि दिएको 205 रनको लक्ष्य नेपालले 49 ओभर 2 बलमा 8 विकेट गुमाउँदै 210 रन बनायो। युएईको शारजाहमा नेपालका लागि 5औं नम्बरमा ब्याटिङ गर्न आएका रोहित कुमार पौड्यालले 58 रनको अर्धशतकीय पारी खेले। 82 बल खेलेका रोहितले 4 चौका प्रहार गरे। रोहितले आरिफसँग 100 रनको साझेदारी गरे। नेपालका लागि आरिफ शेखले 52 रनको अर्धशतकीय पारी खेले। 86 बल खेलेका आरिफले 2 चौका प्रहार गरे। नेपालका लागि करण केसीले नट आउट 29 रन बनाउँदा ओपनर आसिफ शेखले 16 रन तथा विनोद भण्डारीले 11 रनको योगदान गरे। बलिङतर्फ पिएनजीका लागि नोर्मान भानुवा, एलेइनो र रिले हेकुरेले समान 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पिएनजीले 50 ओभरमा 8 विकेट गुमाएर 204 रन बनायो। पिएनजीका लागि चार्ल्स अमिनीले 59 रनको अर्धशतकीय पारी खेले। यस्तै ओपनर टोनी उरावले 27 तथा लेगा सियकाले 25 रन बनाए। बलिङतर्फ नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए। यस्तै सन्दीप लामिछाने, आरिफ शेख र ज्ञानेन्द्र मल्लले समान 1-1 विकेट हात पारे। लिग 2 मा नेपालले 9 खेलमा 10 अङ्क जोडेको छ। नेपाल 6औं स्थानमा रहेको छ। अङ्कविहीन पिएनजी 14 खेल खेल्दै पुछारमा छ। नेपालले दोस्रो खेल शुक्रबार युएई विरुद्ध खेल्नेछ। सर्लाहीको बागमतीमा सुरु भएको 6औं राजर्षि जनक कप फुटबल प्रतियोगिताको पहिलो खेलमा ध्रुवतारा स्मृति क्लब झापालाई हिमालयन शेर्पा क्लब काठमाडौँले 1-0 गोल अन्तरले पराजित गरेको छ। उद्घाटन खेलमा ए डिभिजन क्लब नेपाल आइस हिमालयन शेर्पा क्लब र मोफसल झापाको ध्रुवतारा स्पोर्टिङ क्लब बीच भिडन्त हुँदा ध्रुवतारालाई हिमालयन शेर्पाले 1-0 गोल अन्तरले पराजित गरेको हो। चैत्र 13 गतेसम्म चल्ने प्रतियोगितामा एक विदेशी सहित 12 वटा टिमको सहभागिता रहेको छ। भैरवमा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग अन्तर्गत डिभिजन 1 को बुधबारको खेलमा बुटवल 11 क्रिकेट क्लबले तिलोत्तमा क्रिकेट क्लबलाई 56 रनले पराजित गरेको छ। जितसँगै बुटवल 11 नेट रन रेटका आधारमा सुपर 4 मा प्रवेश गरेको छ। सिद्धार्थ क्रिकेट रङ्गशालामा टस जितेर ब्याटिङ गरेको बुटवल 11ले निर्धारित 50 ओभरको खेलमा 39.2 ओभरमा सबै विकेट गुमाउँदै 156 रनको योगफल बनायो। जवाफी ब्याटिङ गरेको तिलोत्तमा 37 ओभरमा सबै विकेटको नोक्सानीमा 100 रनमै समेटियो। अब वेदर अपडेट।
न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। साना दलहरूको मागमा लचकता अपनाउने निर्वाचन आयोगको निर्णय, स्थानीय चुनावमा आफ्नै चुनाव चिन्ह दिइने। संसद अधिवेशन अन्त्य हुँदा महत्त्वपूर्ण विधेयकहरू अलपत्र, कानुन निर्माणको थलोलाई राजनीति गर्ने मैदानमा परिणत गर्ने दलहरू भत्ता लिनमा भने अग्रसर। किताब गर्दा 8 देखि 10 लाख रुपैयाँको हाराहारीमा चाहिँ प्रति बैठक खर्च हुन्छ। स्थानीय तहको बेरोजगारीको आँकडा निरन्तर उकालो लाग्दै, जनप्रतिनिधिहरू नै आपराधिक गतिविधिमा संलग्न हुँदा सुशासनको प्रत्याभूति हुन सकेन। गरेर हामीले विशेषात्मक मुद्दा दायर गरेको चाहिँ जम्मा 6वटा। विदेशी मुद्राको सञ्चितलाई असर परेको भन्दै क्रिप्टोको अवैध कारोबार रोक्ने सरकारको नीति, कडा निर्देशन जारी गरे पनि कारोबार नियन्त्रणमा आउनेमा भने आशंका। लिगल र यो करेन्सीमा कारोबार हुन्छ भनेर भन्न त मिलेन। र रोहित पौडेलको प्रेरणादायी ब्याटिङसँगै पपुवा न्यू गिनीमाथि नेपालको रोमाञ्चक जित। विश्व क्रिकेट लिगमा 2 विकेटको जित हात पारेको नेपालले अब युएईसँग खेल्ने। आठ बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, चालु आर्थिक वर्षको 8 महिना पुरा हुँदा विकास बजेट 20.4% खर्च मात्रै हुनु अर्थमन्त्री जनार्दन शर्माको असफलताको प्रष्ट सङ्केत हो भनेले तालीमा र होइन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।